भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच भेटवार्ता। नेपालको मुख्य चासोको विषयमा भारतले सहमति नै जनाएनन्। काङ्ग्रेस दाइ भाउजू साला भतिजको अक्षम गिरोहमा परिणत हुँदै गएको महामन्त्री थापाको टिप्पणी। गुटबन्दी तोड्न आग्रह। मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने निर्णय। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीबाटै उल्लङ्घन। संस्थागत रेकर्ड नहुने भन्दै आलोचना। सर्पपालन प्रकरणमा अनियमितता भेटे सजाय भोग्न तयार रहेको पूर्व प्रधानमन्त्री खनालको भनाइ। रेशम चौधरीलाई आम माफी दिनु गलत भएको तर्क। साउदी अरबका लागि इटलीले लियो हतियार सम्बन्धी महत्त्वपूर्ण निर्णय। साउदी अरेबियामाथि लगाइएको प्रतिबन्ध फुकुवा। र ए डिभिजन लिग अन्तर्गत एनआरटी विरुद्ध पुलिसको जित। फ्रेन्ड्स र हिमालयनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। अब न्युज विस्तारमा सुरु गरौँ। नेपाल भारत बीच विभिन्न 7वटा सम्झौतामा हस्ताक्षर भएको प्रसङ्गबाट। नेपाल भारत बीच विभिन्न 7 सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता र छलफलपछि सहमति पत्रमा हस्ताक्षर गरिएको हो। द्विपक्षीय वार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही परियोजनाहरूको संयुक्त रूपमा बटन थिचेर उद्घाटन गर्नुभयो। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतबीच महत्त्वपूर्ण सम्झौताहरू भएको बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दुई देशका प्रतिनिधिमण्डल बीचको छलफलबाट आफूहरूले पार्टनरसिप सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णयहरू लिएको उहाँले बताउनुभयो। उहाँले समकक्षी प्रचण्डसँगको छलफलमा ट्रान्जिट सम्झौता सम्पन्न भएको र यसबाट नेपाली जनतालाई नयाँ रेलमार्गका साथ सामुद्रिक मार्गको सुविधा पनि उपलब्ध गराइएको जानकारी दिनुभयो। नवौं वर्ष अघि पहिलो पटक आफू प्रधानमन्त्री भएको 3 महिनाभित्र नेपाल भ्रमण गरेको भन्दै उहाँले आफूले नेपाल भारत बीच सीमाका कारण सम्बन्धमा दरार नआउने गरी काम गरेको जिकिर गर्नुभयो। प्रचण्डको यस पटकको नयाँ दिल्ली यात्राका क्रममा नेपाल र भारतबीच 7 सम्झौता भएका छन्। 4 दिने औपचारिक भ्रमणमा भारत पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच बिहिबार भएको औपचारिक भेटवार्तामा नेपालले प्राथमिकताका साथ राखेको प्रस्तावमा भारतले सहमति नै जनाएनन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारतको 4 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणको केही घण्टा अघि राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो। यसलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेर हेरिएको छ र आलोचना पनि भएको छ। खासमा भारतलाई खुसी पार्न भारत भ्रमणमा जानुअघि नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाइएको आरोप एक थरीको छ। त्यस्तै प्रधानमन्त्रीले मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गर्दा परराष्ट्र मन्त्रालयका अधिकारी नराखी भेटेको भन्दै त्यसको पनि आलोचना भएको छ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले संसदलाई छलेर प्रधानमन्त्री भारत जाने दिनमा नै विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गर्नु गलत भएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, ताजा जनादेश प्राप्त संसदलाई छलेर प्रधानमन्त्री भारत जाने दिनमा नै विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति हतारिनु नेपालको ऐद गर्ने राजनीतिक र कूटनीतिक अभ्यास हो। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीम रावलले चाहिँ प्रधानमन्त्रीले भ्रमणको सुरुमै भारतीय सुरक्षा सल्लाहकार भेटेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको आरम्भमा नै भारतीय सुरक्षा सल्लाहकार र सचिव स्तरका कर्मचारीहरूसँग वार्ता गरेर अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यास र पदीय मर्यादाको उल्लङ्घन गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड समकक्षीसँग वार्ता गर्न जानुभएको हो कि भारतीय कर्मचारीसँग?
अफसोस देशको झुकेको शिर। भारत भ्रमणको सुरुको दिन बुधबार प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री प्रचण्डलाई भेट्न राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल प्रधानमन्त्री बसेको होटल मौरे पुग्नु भएको थियो। डोभाल प्रधानमन्त्रीलाई भेट्न जाँदा भारतीय विदेश सचिव विनय मोहन क्वात्रालाई लिएर जानुभएको थियो अनि क्वात्राले डायरीमा केही नोट गर्दै गरेको तस्बिर सार्वजनिक भएको छ। तर प्रधानमन्त्रीले उहाँहरूसँगको भेटमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई नराखेर छोरी गङ्गा दाहाललाई मात्र राखिएको भन्दै आलोचना सुरु भएको छ। प्रधानमन्त्रीको भ्रमण दलमा परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित 6 जना मन्त्री, मुख्य सचिव तथा 8 जना सचिव हुनुहुन्छ। गत माघमा बसेको मन्त्री परिषद बैठकले मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने निर्णय गरेको थियो। निर्णय चाहिँ गर्ने तर त्यसलाई अनुसरण नगरिएको भन्दै प्रधानमन्त्रीको आलोचना भएको हो। नागरिक अगुवा डाक्टर देवेन्द्रराज पाण्डेले सरकारी प्रतिनिधि नराखी भारतीय सुरक्षा अधिकारीसँग भेट गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले हाम्रो तर्फको सरकारी प्रतिनिधि नराखी भारतीय सुरक्षा अधिकारी विदेश सचिवसँग कुरा गरेको पटक्कै भएन। छलफलमा छोरी राखेको झन भएन अनि यस्ता बैठकमा बस्न नपर्ने मन्त्री सचिवहरूको लस्कर लिएर किन गएको दिल्ली हाम्रो पैसामा। विगतमा केपी ओली प्रधानमन्त्री हुँदा भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयलले बालुवाटारमा मध्यरातमा भेटेको खुबै आलोचना भएको थियो। त्यसबेला पनि ओलीले एक्लै गोयलसँग भेट गर्नुभएको थियो। यसरी सरकारी अधिकारीलाई नराखी भेट गर्दा संस्थागत रेकर्ड हुँदैन। भेटवार्तामा आफ्नो प्रतिनिधि राख्न नसकेको परराष्ट्र मन्त्रालयले आफ्नो संस्थागत रेकर्ड चाहिँ के राख्छ भन्ने प्रश्न पनि उठेको छ। के यसमा सरकारी अधिकारी राख्न प्रधानमन्त्री अनिच्छुक हो कि के हो त? राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई विभिन्न आलोचना र विरोध भएका छन्। विरोध हुनुको 2 कारण छन्। एउटा भारत उड्नु अघि नागरिकता विधेयक प्रमाणीकरण गराउनु र अर्को भारतीय प्रधानमन्त्री मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गर्दा सरकारी अधिकारी नराख्नु। मन्त्रिपरिषदले नै निर्णय गरेर विदेशी प्रतिनिधि भेट्दा मन्त्रीले परराष्ट्र मन्त्रालयको प्रतिनिधि राख्ने भनेपछि किन त्यसको उल्लङ्घन भए त? हेरौँ यो रिपोर्ट। 4 दिने भारत भ्रमणको महत्त्वपूर्ण दिन ज्येष्ठ 18 गते बिहिबार समकक्षी नरेन्द्र मोदीसँगका महत्त्वपूर्ण वार्ताहरू र संयुक्त पत्रकार सम्मेलनसँगै नेपाली प्रधानमन्त्री प्रचण्डको नयाँ दिल्ली यात्राको महत्त्वपूर्ण कार्यसूची सकिएको छ। अबको समय दिल्ली घुम्नु र स्वदेश फर्किने औपचारिकता मात्रै हो। प्रचण्डको यसपटकको नयाँ दिल्ली यात्राका क्रममा नेपाल र भारतबीच 7 सम्झौता भएका विवरणहरू सार्वजनिक भएका छन्। यी सम्झौताहरू कार्यान्वयनको कसीमा कति फलदायी हुने हुन् त्यो त समयले पछि प्रमाणित गर्नेछ। तर तत्कालका लागि देश बेचेको वा राष्ट्रियतामाथि खेलवाड गरेको आरोपबाट बच्न प्रधानमन्त्री प्रचण्डलाई मौका मिलेको छ। 1. नेपाल भारत पारवहन सम्झौता नवीकरण। यो सम्झौताले नेपालको परम्परागत सम्बन्धलाई निरन्तरता दिएको छ। यो आफैमा नियमितताको निरन्तरता र सम्बन्ध नवीकरण हो। 2. सीमापार पेट्रोलियम पाइपलाइन अम्लेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने। यो सम्झौताले नेपालको पेट्रोलियम आयातलाई थप व्यवस्थित बनाउनेछ। यो केही नहुनुभन्दा केही राम्रो हुनुको सानो उदाहरण हो। 3. परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने। यो सम्झौताले द्विपक्षीय सम्बन्धलाई गैर सरकारी स्तरसम्म थप प्रभावकारी बनाउन मद्दत नै पुर्याउनेछ। 4. चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने। यो सम्झौताले दोधारा चाँदनी क्षेत्रको सीमा आवागमनलाई व्यवस्थित बनाउन सकेको मद्दत गर्नेछ। अहिलेसम्म भारतीय सीमा सुरक्षा बलको एकलौटी दादागिरीलाई केही मात्रामा भए पनि सहज र व्यवस्थित गर्नेछ। 5. तल्लो अरुण जलविद्युत आयोजनाको पिडिए गर्ने। यो सम्झौताले भारतीय रुचिलाई प्रधानमन्त्री प्रचण्डले साथ दिएको सन्देश गएको छ। भारतले समयमा यो परियोजना सम्पन्न गरेको हदसम्म यो नेपालको अहितमा हुने छैन। तर नेपालका महत्त्वपूर्ण परियोजनाहरू होल्ड गर्ने र काम अघि नबढाउने भारतीय शैली तल्लो अरुण जलविद्युत आयोजनाको हकमा दोहोरिने हो होइन, त्यसले नै यो सम्झौताको फाइदा वा घाटाको निक्योल गर्नेछ। विरोधीहरूले प्रचण्डले तल्लो अरुण भारतलाई बुझाएको भनेर आलोचना गर्ने ठाउँ पाएका छन्। समयमा भारतले यो आयोजना बनाइदिए यो उपलब्धि नै हुन पनि सक्नेछ। किनभने नेपालमा ऊर्जा उत्पादनमा भारत जोडिनु आफैमा गलत भने होइन, त्यसमा नेपालको बढी हित हेर्नु नै नेपाली पक्षको मुख्य कर्म र धर्म हो। 6. फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने।
यो पनि उधारो सम्झौता हो, आशा र सम्भावना हो। समयमा भारतले यो परियोजना पूरा गर्ने कि नगर्ने भन्नेले नै यो सम्झौताको औचित्य पुष्टि गर्नेछ। 7. डिजिटल पेमेन्ट सम्झौता। युग सुहाउँदो यो सम्झौता कार्यान्वयनमा गएमा दुवै देशले लाभ लिने समझदारी नै हो। नउठेका विषय पिरोलोका मुद्दा। कालापानी, लिपुलेख, लिम्पियाधुरामा भारतले कब्जा गरेको नेपाली भूमिबारे प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदीसँग चुसम्म गरेको सुनिएन। इपिजीको थन्किएको वर्षौंदेखिको प्रतिवेदन दुवै देशका सरकार प्रमुखले बुझ्ने कार्यसूची भ्रमणको दौरानमा वार्ताको विषय नै बनेन। नेपाल भारतको स्थायी जस्तै बनेको सीमा समस्या बारेमा कुनै चर्चा नै भएन। त्यसैले समग्रमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण न केही गुमाउनु न केही नयाँ पाउनुको यथार्थबीच सकिएको भन्दा अतिशोक्ति हुँदैन। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई फत्काउनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बद्ध श्रमिक सङ्घको आयोजनामा काठमाडौँमा भएको आजको राजनीतिक अवस्था र ट्रेड युनियन विषयको विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले काङ्ग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले काङ्ग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरू बीच दुई गुट मात्रै बनाउनुपर्ने भन्दै विगतका जो कोही दाइहरूको साथ छोड्न आग्रह पनि गर्नुभयो। र अघि नै महासचिवले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि होप, पार्टीसँग मान्छे जोडिने भनेको आशाले जोडिने रहेछ। हेर्नुहोस्, एउटा कुनै पनि राजनीतिक दल, तपाईँ नयाँ भन्नुहोस् पुरानो भन्नुहोस् जोसुकै भन्नुहोस्, त्यसले भविष्यप्रति आशावादी बनायो भने त्यो मान्छे आउँछ। हेर्नुहोस्, कुशासन छ, व्यतिथि छ, भ्रष्टाचार छ। नेपाली कङ्ग्रेस पार्टीले के भन्यो भने यो कुशासन, व्यतिथि, भ्रष्टाचार म हटाउँछु र तिमीलाई आजभन्दा भोलि राम्रो बनाउँछु, राम्रो समय दिन्छु, राम्रो अवसर दिन्छु भनेर आश्वस्त पार्न सक्यो भने यो पार्टीको घर भरिन्छ। हेर्नुहोस्, त्यस्तै महामन्त्री थापाले नागरिकहरू कुशासन, भ्रष्टाचार र व्यतिथिका कुराहरूबाट आजित रहेको उल्लेख गर्दै काङ्ग्रेसले यी तीन कुराहरूलाई हटाउँछ भन्ने विश्वास दिलाउन सक्नुपर्ने पनि बताउनु भएको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच भेटवार्ता। नेपालको मुख्य चासोको विषयमा भारतले सहमति नै जनाएन। काङ्ग्रेस दाइ भाउजू साला भतिजको अक्षम गिरोहमा परिणत हुँदै गएको महामन्त्री थापाको टिप्पणी। गुटबन्दी तोड्न आग्रह। मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने निर्णय। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीबाटै उल्लङ्घन। संस्थागत रेकर्ड नहुने भन्दै आलोचना। सर्पपालन प्रकरणमा अनियमितता भेटे सजाय भोग्न तयार रहेको पूर्व प्रधानमन्त्री खनालको भनाई। रेशम चौधरीलाई आम माफी दिनु गलत भएको तर्क। साउदी अरबका लागि इटलीले लियो हतियार सम्बन्धी महत्त्वपूर्ण निर्णय। साउदी अरेबियामाथि लगाइएको प्रतिबन्ध फुकुवा। र ए डिभिजन लिग अन्तर्गत एनआरटी विरुद्ध पुलिसको जित। फ्रेन्च र हिमालयनले गोल रहित बराबरी खेल्दै अङ्क पारे। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको बताउनु भएको छ। उपाध्यक्ष नेवाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि र संसदमाथि नाङ्गो प्रहार भएको बताउनु भएको हो। उहाँले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर संविधान कानुन स्थापित अभ्यास र संसदीय परिपाटीले
नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गर्नुभयो। उहाँले संसदलाई छेउ पार्ने काम गरिएको भन्दै यस्तो गर्नु गलत भएको बताउनुभयो। निष्क्रिय भएको विधेयकलाई मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने उहाँको तर्क छ। त्यस्तै नयाँ प्रतिनिधि सभा समेत आइसकेको अवस्थामा संसदबाट सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्थाको समेत उल्लङ्घन भएको उहाँले बताउनुभयो। एउटा सबैभन्दा पहिला अब जहाँसम्म यो विधेयक प्रमाणित गर्दा के गरियो भन्ने कुरा छ, मैले छोटकरीमा भन्ने गरेको छु। संविधानले, कानुनले, हाम्रो स्थापित अभ्यासले संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भयो। जनताको अधिकारमाथि प्रहार गर्ने काम भयो। जनप्रतिनिधिमूलक संस्थालाई छेउमा पार्ने काम भयो, कुना पार्ने काम भयो, गलत काम भयो। उपाध्यक्ष नेमाङले देशमाथि सबैतिरबाट प्रहारहरू भइराखेको उल्लेख गर्दै यस्तो अवस्थामा सबै राजनीतिक दलहरूको बीचमा राष्ट्रिय विषयहरूमा एकताको आवश्यकता रहेको बताउनुभयो। यसैबीच राष्ट्रपतिले बुधबार गरेको नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतले बिहिबार नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको विरुद्ध रिट पेश गर्नुभएको हो। रिट निवेदन दर्ताको प्रक्रियामा रहेको छ। रिटमा राष्ट्रपतिको कदम खारिज गरी नागरिकता सम्बन्धी कानुन संसदीय प्रक्रिया अनुसार बनाउन माग गरिएको छ। वरिष्ठ अधिवक्ता भण्डारीका अनुसार राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयकलाई तत्काल ऐनको अङ्ग नबनाउन माग भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संवैधानिक र संविधान विपरीत भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकारी भनेको संसदको सभामुख मात्रै हुने बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताउनुभयो। उहाँले सभामुखले पठाइएको विधेयकलाई 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयक जीवित नहुने स्पष्ट पार्नुभयो। आज संसारको एउटा गरिब देशमध्ये हामी गरिब बनाइएका छौँ र हाम्रा युवाहरू यति बेला ठुलो सङ्ख्यामा विद्यार्थी युवाहरू अस्ट्रेलिया धाउन बाध्य भई बनाइएका छन् र हाम्रा श्रमिक युवाहरू खाडी या मलेसियामा जान बाध्य बनाइएका छन्। यो बेहालतको स्थिति छ र 20देखि 25% औपचारिक रूपमा भन्नुपर्दा 30% भन्दा बढी जनता गरिबीको रेखामुनि छन् र यो कोभिडको अवधिमा त्यो गरिबीको रेखामुनिको सङ्ख्या अझै बढेर गएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री खनालले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको दिन आम माफी दिनु गलत भएको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले सर्वपालन प्रकरणमा आफ्नो कुनै अनियमितता भेटे आफू सजाय भोग्न तयार रहेको र कुनै पनि भ्रष्टाचारका मुद्दामा आफूबाटै अनुसन्धान सुरु गर्न पनि आग्रह गर्नुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्षायाममा हुने विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार कुरिनटार चितवन स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयमा
गोताखोर तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै गृह मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। उहाँले वर्षायाम, बाढी पहिरो र डुबानका समस्याहरू आउने भन्दै यसको व्यवस्थापनका लागि जुट्नुपर्ने बताउनुभयो। उहाँले सशस्त्र प्रहरी बललाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन आग्रह गर्नुभयो। गृह मन्त्री श्रेष्ठले सङ्गठनले दिएको जिम्मेवारी पूरा गर्दै सशस्त्रले विपदको बेलामा जनताको सेवा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सशस्त्र प्रहरीले विगतमा विपदको समयमा गरेको राहत र उद्धारको काम उदारीन र उदाहरणीय र प्रशंसनीय रहेको पनि बताउनुभयो। उहाँले समयमै विपद व्यवस्थापनका लागि आवश्यक तयारी गरेमा विपदको जोखिम कम हुने भन्दै तयारीमा रहन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै खुट्टा गुमाएका बुढाभन्दा तल हरि बुढा मगरले सगरमाथाको आरोहण गर्नु देशको लागि गर्वको विषय भएको बताउनु भएको छ। बिहिबार निजी निवास धुम्बराहीमा पार्टीको तर्फबाट मगरलाई सम्मान गर्दै उहाँले दुवै खुट्टा गुमाएर पनि हरेस नखाइकन सगरमाथाको सफल आरोहण गर्नु महत्त्वपूर्ण कुरा रहेको बताउनु भयो। उहाँले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गर्नु कुनै पार्टीको मात्रै नभई देशका लागि गर्वको कुरा भएको बताउनु भयो। ब्रिटिस सेनामा काम गर्दाखेरि तालिबानसँग दुईटा खुट्टा गुमाएर पनि उहाँ हरेस नखाइकन फेरि चाहिँ चलेर सगरमाथाको टुप्पोमा पुगेर सकुशल पुगेर नेपाल काठमाडौँ पुग्नुभयो। उहाँसँग उहाँको भाइले पनि इतिबान स्थापित गर्नुभयो। अब अरू चाहिँ शेर्पाजीहरूले पनि उहाँलाई सहयोग गरेर चाहिँ गाइड भएर उहाँलाई गर्नु। यसका लागि सम्पूर्ण नेपाली जनता तर्फबाट हाम्रो पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई, शुभकामना। भोलिका दिनमा आयोगमा अझै बढी वर्तमान कायम उन्नति होस्, गति होस् भन्ने हार्दिक कामना गर्दछु। सम्मान ग्रहणपछि बोल्दै आरोही बुढा मगरले अबको आफ्नो काम शारीरिक अशक्त भएकाहरूका लागि बाधा पर्ने कानुनहरूको अडचन फुकाउन रहेको बताउनु भयो। उहाँले सरकारले शारीरिक अशक्त भएकाहरूलाई सरकारले कानुनमा सहजता दिए आफ्नो सहयोग सदैव सरकारप्रति रहेको प्रतिबद्धता जनाउनु भयो। धेरै नखाइनलाई धेरै काम गर्यौँ, तर अब यो डिप्लोमेटिकमा लामो समय जाने भएर हाम्रो माधव चम्लागाई सर यहाँनिर हुन्छ, आरुखान सर उहाँले रिट दायर गर्नुभयो र हामी सर्वोच्चमा त्यो मुद्दा सबै मिलेर गऱ्यौँ। त्यसपछि हामी सक्सेसफुली ओभरटर्न गऱ्यौँ र मलाई अहिले 5-6 वर्ष जति लाग्यो त्यो कानुन उल्ट्याएपछि यो चढ्नलाई। अनि फाइनली हामी के गर्यौँ र अहिले जुन सरकारमा हुनुहुन्छ र यहाँहरू र जसरी तपाईँहरूले यो वेलकम गर्छ, अहिले जस्तो लाग्छ मेरो एमै चेन्जिङ द पर्सेप्सन अन पर्सन्स विथ डिसेबिलिटी हो। किनभने म आफै 1.5-2 वर्ष म डिसेबिलिटी भइसक्यो, मेरो अब लाइफ सक्यो। पूर्व प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण हिमालयहरूमा धेरै असर पुगेको भन्दै बचाउन लाग्नुपर्नेमा जोड दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न मितिमा पक्राउ गरेका चोरी घटनामा संलग्न 13 जनालाई सार्वजनिक गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन आयोजना गरी उनीहरूलाई सार्वजनिक गरेको हो। चालु आर्थिक वर्ष 2079-80मा हालसम्म चोरी घटनामा पक्राउ परेका 509 जनामध्ये चोरी घटना मुद्दा र चोरी घटनामा पक्राउ परे पनि अभद्र व्यवहार मुद्दा दर्तामा गरी 131 जनालाई कारागार पठाइएको प्रहरीले बताएको छ।
उनले जेठ 10 गतेसम्म चोरी आरोपमा पक्राउ परेका मध्ये 1 जना धरौटीमा छुटेको, 3 जना कारागार चलान भएको जानकारी दिँदै बाँकी 23 जना सहित हालको पक्राउ परेका 13 जना गरी 36 जना अनुसन्धानको क्रममा रहेको जानकारी समेत दिनुभयो। सुन चोरी, मोटरसाइकल चोरी, साइकल चोरी लगायतका चाहिँ केटाहरू, युवा केटाहरू चाहिँ हुनुहुन्छ। अहिले अस्ति बजार एरियामा अलिकति चोरी थियो भने अहिले अलिकति बजारभन्दा बाहिरतिर गएर चाहिँ चोरीमा अलिकति मान्छेहरू चाहिँ नि गरिरहेछ र यसमा हामीले चाहिँ नि विशेष गरी फोकस एउटा राति 12 बजीको जो 25 जनाको टोली छ, यसमा साप्ताहिक कमानमा खटेको टोली, त्यो टोलीले एक्टिभली काम गरेको छ। यो एक्टिभली गरेको कामको परिणाम अस्ति 26 जना र यो अहिले त्यो 13 जना यो हो। त्यसैले गर्दाखेरि हामी एकदम सक्रियपूर्वक र जनतालाई अब हामीले केही न केही गरेर देखाछौँ भन्ने किसिमको यो प्रस्तुति पनि हो। उहाँले धनुषामा चालु आर्थिक वर्षमा हालसम्म 438 वटा चोरीको घटना भएकोमा 79 वटा चोरी घटना मुद्दा दर्ता भएको र पीडितले जाहेरी दिन नमानेपछि चोरी घटनालाई अभद्र व्यवहार मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अघि बढाइएको बताउनुभयो। सांसदहरूले सरकारले राष्ट्रिय अभिलेखालयलाई अभिलेखालयलाई व्यवस्थित बनाउन जोड दिनुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले महत्त्वपूर्ण अभिलेखहरू संरक्षण गर्नको लागि राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित बनाउन सरकारले जोड दिनुपर्ने आवश्यकता रहेको बताएका हुन्। सांसदहरूले सरकारले राष्ट्रिय अभिलेखलाई र संरक्षण गर्ने विषयमा प्राथमिकता नदिएको भन्दै अब मितिले अभिलेखालयलाई व्यवस्थित बनाउन निर्देशन दिनुभयो। समितिका सभापति माया प्रसाद शर्माले राष्ट्रिय महत्त्वका कागजपत्र राज्यलाई नै आवश्यक हुने भन्दै अभिलेखालयलाई व्यवस्थित बनाउन संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। आवश्यकता पूर्ति गर्नका लागि हैन त्यसलाई गर्ने कुरा यो एकदम महत्त्वको छ। जहाँ हाम्रो युवराज मानिसले भन्नुभयो त्यो विगत भएन भने वर्तमान अनुप्रस्थ हुन्छ, वर्तमानै छैन भने भविष्यको आशा गर्न सही कुरा त्यही होइन। विगत हामीसँग संरक्षण गर्न सकेनौँ भने विगत पूर्वको पनि त इतिहास राख्नु पऱ्यो होइन। पूर्व थियो भनेर भन्ने कुरा जनतालाई जानकारी दिन पनि त इतिहास हुनु पऱ्यो त। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले राष्ट्रिय अभिलेखालयलाई वार्षिक 5 लाख बजेटले व्यवस्थापन हुन नसक्ने बताउनुभयो। उहाँले राज्यका महत्त्वपूर्ण कागजपत्रहरू व्यवस्थापन र व्यवस्थित बनाउने राज्यको दायित्व भएको भन्दै संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। यो संसदमा संसदीय समिति संसद कहाँ कहाँ उठाउनुपर्ने उठाएर पनि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै अर्का सदस्य मोहम्मद खालिदले राष्ट्रिय अभिलेखालयमा बस्ने कागजपत्र राष्ट्रिय धरोहर भएको बताउनुभयो। उहाँले राष्ट्रिय धरोहरलाई जोगाउनुपर्ने जिम्मेवारी सांसदहरूको पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कडेलले सांसद र मन्त्रीको तजविजमा हाल्ने सशस्त्र र सशर्त अनुदान नियन्त्रण नभएसम्म सरकारको बजेट उचित ठाउँमा प्रयोग नहुने बताउनु भएको छ। बिहिबार आफ्नै पुस्तक स्थानीय सरकारमा शुद्धता जनप्रतिनिधिका प्रतिबद्धता नामक पुस्तक सार्वजनिक गर्दै यस्तो बताउनु भएको हो। उहाँले यस्तो अवस्थाको अत्यन्त र अन्त्य नभएसम्म सरकारको पुँजीगत खर्च समेत नहुने बताउनु भयो। उहाँले 3 महिनामा मन्त्री परिवर्तन हुने र मन्त्री भइसकेपछि अध्ययन नभएका योजनामा रकम विनियोजन हुँदा पुँजीगत खर्च हुने अवस्था नहुने बताउनु भयो। उहाँले योजना आयोगको उपाध्यक्ष हुँदा संघीय तहमा कति परियोजना चलिरहेका छन् भन्ने बारे
खोज्ने कोसिस गर्दा कसैसँग पनि अभिलेख नभएको बताउनुभयो। उहाँले अहिले एउटा स्थानीय तहसँग 7,000सम्म परियोजना रहेको बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाका काम साधारण खर्च गर्ने रकम कम हुने डरले नभए हुन्थ्यो भन्ने अवस्थामा पुगेको बताउनुभयो। उहाँले पुँजीगत खर्च गर्ने अर्थ मन्त्रीले बजेटमा गरेको व्यवस्था कार्यान्वयन गर्न नसक्ने बताउनुभयो। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले राष्ट्रिय दुग्ध विकास बोर्ड खारिज हुने कुराले आँती हाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय दुग्ध विकास बोर्डले विश्व दुध दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुध विकास बोर्ड खारिज गर्ने सरकारको तयारी भए पनि बोर्डलाई पुनः संरचना गर्ने वा बोर्ड नै कायम राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर टुङ्ग्याउने बताउनुभयो। त्यस्तै उहाँले बोर्ड खारेजको विषयमा सरकारवाला निकायहरूबीच छलफल र सहकार्य मार्फत नै प्रक्रिया अगाडि बढाउने बताउनुभयो। काम अगाडि बढायौँ भने हामी बाँचिरहन्छौँ। जो पनि जुनसुकै संस्था पनि जुनसुकै संरचना पनि त्यसो गर्न सकिएन भने त्यसमा प्रश्न उठ्छ र त्यसलाई के गर्ने भन्ने अब निर्णय गर्ने ठाउँले निर्णय गरिदिन्छ, के गर्न सक्दैन। त्यसो हुँदाखेरि चाहिँ यो सबै सन्दर्भलाई जोडेर हेर्न जरुरी छ। किन त्यो आयोगले चाहिँ यसलाई खारेजीको सिफारिस गर्यो? त्यस्तै उहाँले कर्मचारी व्यवस्थापन गर्ने स्वाभाविक रूपमा सरकारको दायित्व भए पनि यो समस्याको समाधान गर्ने उपाय मन्त्रालयले खोज्ने बताउनुभयो। उहाँले दुग्ध उत्पादनको क्षेत्रलाई जनताको जीवनसँग गाँच्न सक्नुपर्ने पनि बताउनुभयो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार अघिल्लो पटकको तुलनामा पेट्रोल प्रति लिटर 2 रुपैयाँ 4 पैसा तथा डिजेल प्रति लिटर 2 रुपैयाँ 11 पैसा बढेर आएको छ। हवाई इन्धनको मूल्य भने प्रति लिटर 7 रुपैयाँ घटेर आएको छ। पेट्रोल तथा डिजेलको मूल्य सामान्य बढेर आए पनि नेपालमा हालको मूल्य यथावत राख्ने तयारी रहेको निगमले जनाएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन IOC ले 15 दिनमा इन्धनको मूल्य सूची पठाउँछ। सो अनुसार अघिल्लो पटकको तुलनामा मूल्य सामान्य बढेर आएको हो। हाल निगमले उपभोक्तालाई पेट्रोलको मूल्य प्रति लिटर 175 रुपैयाँ तथा डिजेल र मट्टी तेल 155 रुपैयाँमा बेच्दै आएको छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इटलीले साउदी अरबलाई हतियार बिक्रीमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकपछि इटली सरकारले विज्ञप्ति जारी गरेर यसबारे जानकारी दिएको हो। इटलीले सन् 2019 र 2020मा साउदी अरबलाई सैन्य हतियार बेच्ने प्रतिबन्ध लगाइएको थियो। इटलीलाई डर थियो कि यसको प्रयोग यमन सङ्कटका बेला प्रयोग हुन सक्छ। इटली सरकारले जारी गरेको विज्ञप्तिमा साउदी अरबको हालको शान्ति प्रयासलाई ध्यानमा राखेर यो निर्णय गरिएको बताइएको छ। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले खेलाडीको भविष्यप्रति सरकार चिन्तित रहेको बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले खेलाडी र खेलाडीको भविष्य सुनिश्चितता हुनुपर्ने माग सहित बुझाएको ज्ञापन पत्र बुझेपछि बोल्दै
मन्त्री लिम्बुले सरकार खेलाडीको भविष्यमा चिन्तित रहेको बताएको हो। ज्ञापन पत्र बुझिसकेपछि उपस्थित पदाधिकारीलाई सम्बोधन गर्ने क्रममा खेलाडी पलायन सम्बन्धमा सरकार चिन्तित भएको भन्दै खेलाडीलाई स्वदेशमा नै रहने वातावरण मिलाउने प्रबन्ध गर्ने विषयमा योजना ल्याउन लागेको समेत बताए। नयाँ आर्थिक बजेट आएसँगै युवा खेलाडी र खेलसँग जोडिएका लागि छिट्टै योजना सार्वजनिक गर्ने समेत जानकारी दिए। खेलाडीले पाउने सेवा सुविधाको कुरा, उसको वृत्ति विकासको कुरा पनि पटक पटक उठिरहने गरेको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मन्त्रालय अत्यन्त चिन्तित रहेको कुरा पनि म तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीले खेल खेलेर पनि व्यवसायिक बन्न चाहन्छु भन्दाखेरि कमसेकम 10 लाखको पुँजी उसको हातमा आउन सक्यो भने त्यो खेलाडी त आफ्नै गाउँ बसेर व्यवसाय गर्न सक्छ नि त, परिवारसँग बस्न सक्छ, बच्चा बच्चीसँग बस्न सक्छ। यस्तै विभिन्न प्रदेशमा भौतिक पूर्वाधार निर्माणका लागि पनि सरकारले कार्यक्रमहरू अगाडि ल्याएको र पहिलो चरणमा प्राथमिकतामा रहेका पूर्वाधारलाई जोड दिने मन्त्री लिम्बुको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लब र हिमालयन शेर्पा क्लबले गोलरहित बराबरी खेलेका छन्। ललितपुर स्थित च्यासल मैदानमा बिहिबार फ्रेन्च र हिमालयनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलमा दुई टिमले गोल गर्ने अवसरलाई खेर फालेका थिए। बराबरीसँगै फ्रेन्चले 23 खेलमा 25 अङ्क जोडेको छ। समान खेल खेलेको हिमालयनले 30 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको अर्को खेलमा पुलिसले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्यो। जितसँगै पुलिसले 23 खेलमा 34 अङ्क जोडेको छ। समान खेल खेलेको एनआरटीको 29 अङ्क छ। महिला टी20 क्रिकेट श्रृङ्खलाको बिहिबार भएको तेस्रो खेलमा नेपालले जित निकालेको छ। नेपालले घरेलु टोली मलेसियालाई 27 रनले हराएको हो। जितसँगै नेपालले 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता पनि बनाएको छ। 5 खेलको क्रिकेट श्रृङ्खला खेल्ने नेपाली टोली हाल मलेसिया भ्रमणमा छ। तेस्रो खेलमा टस हारी ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 110 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको मलेसियाले भने निर्धारित ओभरमा 4 विकेट गुमाएर 83 रन मात्र बनाउन सक्यो। महालक्ष्मी विकास बैङ्कले महालक्ष्मी कर्पोरेट क्रिकेट लिग 2023 श्रृङ्खला 2 आयोजना गर्ने भएको छ। बैङ्कले 29औं वार्षिकोत्सवको अवसरमा शनिबारदेखि प्रतियोगिता आयोजना गर्न लागेको हो। ललितपुरको इमाडोल स्थित बस पार्क इन्डोर क्रिकेटमा 3 दिनसम्म आयोजना हुने प्रतियोगितामा विभिन्न बैङ्क तथा वित्तीय संस्थाका 16 टोलीको सहभागिता रहने जनाइएको छ। लिग कम नकआउटमा खेलाइने प्रतियोगितामा 31वटा खेल हुनेछ। नेपाल पौडी सङ्घको आयोजनामा हुने 11औं एनएसए कप पौडी प्रतियोगिता जेठ 21 गतेदेखि सुरु हुने भएको छ। सङ्घले बिहिबार पत्रकार सम्मेलन मार्फत जेठ 22 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको बारेमा जानकारी दिएको हो। साधोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी परिसरमा हुने प्रतियोगिताको बिहान 8 बजे हिट्स र अपराह्न 4 बजेदेखि फाइनल खेलहरू हुनेछन्। प्रतियोगितामा पुरुषतर्फ 170 र महिलातर्फ 90 गरी कुल 260 खेलाडीहरूले खेलतर्फ 28 स्वर्ण र उमेर समूहमा 36 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालभरका 36 विद्यालयको पनि सहभागिता रहनेछ। यो प्रतियोगिता चीनमा हुने 19औं एसियाली खेलकुद र जापानमा हुने पेरिस ओलम्पिकको क्वालिफायर प्रतियोगिताको छनौट समेत भएको सङ्घले जनाएको छ। एसियाली खेलकुदमा पौडीतर्फ समान 2 महिला र पुरुष तथा समान 1 महिला र पुरुष वैकल्पिक खेलाडीको रूपमा छनौट हुनेछन्। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच भेटवार्ता। नेपालको मुख्य चासोको विषयमा भारतले सहमति नै जनाएन। काङ्ग्रेस दाइ भाउजू साला भतिजको अक्षम गिरोहमा परिणत हुँदै गएको महामन्त्री थापाको टिप्पणी। गुटबन्दी तोड्न आग्रह। मन्त्रीले विदेश
र विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारीहरू राख्नै पर्ने निर्णय भारत भ्रमणका क्रममा प्रधानमन्त्रीबाटै उल्लङ्घन, संस्थागत रेकर्ड नहुने भन्दै आलोचना। सर्प पालन प्रकरणमा अनियमितता भेटे सजाय भोग्न तयार रहेको पूर्व प्रधानमन्त्री खनालको भनाई, रेशम चौधरीलाई आम माफी दिनु गलत भएको तर्क। साउदी अरबका लागि इटलीले लियो हतियार सम्बन्धी महत्त्वपूर्ण निर्णय, साउदी अरेबियामाथि लगाइएको प्रतिबन्ध फुकुवा। र ए डिभिजन लिग अन्तर्गत एनआरटी विरुद्ध पुलिसको जित, फ्रेन्च र हिमालयनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। अहिलेलाई निज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन। नमस्कार।